अहिले लाइट छ त स्विगी किन फोन गरे सामा नमस्कार माथि कति गर्ने है मेरो पालो भर्खर आयो मौका पर्यो मेरो पालो भर्खर आयो बल्ल मौका पर्यो नब्बेको छेउछाउतिर ल अनि पसलमा आइसक्नु भएछ ए अनि त्यही त अहिले अझीलाई म पसलमै लिएर आइदिन्छु अहिले भनेर के पसलमै ल्याइदिन्छु खाना खाने अनि खाएन म भर्खर लिएर आएको उता गोल्डुङाबाट ए मैले फेसबुक चलाउनै छोडिदिइसकेँ ए मैले पनि चलाएकै छैन फेसबुक त आजकल यही म्यासेन्जर बालौँ न त अनि गफ गर्नु पर्यो अहिलेसँग गफ गर नयाँ कुराहरू सोध अझैलाई पुरानो कुरा सोध पैसा कमाउने होइन के कपिराइट लाग्यो के ए काट्नु भएर होइन ए हो ए थाइगट पो हो ए हो तर ठिक भयो कति राम्रो अजीको यताबाट साइडबाट पनि दाङ कति राम्रो हो अजीको कपाल मन त्यस्तै बनाउँछु 12 कक्षा पढ्न गएपछि 12 सकेपछि त्यस्तै बनाउँछु आफूलाई नराम्रो सुन्ताले नि त्यस्तै बनाउनु भनिरहेको अब म नि हो त्यस्तै पाल्ने हो कपाल काट्ने महँगो पाल्ने महँगो 1000-1200 म त बुढलाई लगाउने काट्नलाई एउटा त्यसमा दुईटा छ लाइट तिमी पनि ल ओ ल ह्याप्पी मदर्स डे ह्याप्पी मदर्स डे
हेर्दादेखि खरेन पर्यो नि त खरेन पर्यो नि के दुईजनाकै हो त स्पेसल आमाको आमा भिडियो नि हालिरहेको छ क्या हो तपाईँ पनि हो नि अङ्कुशको पनि पऱ्यो नि त तिनवटा आमा जेनेरेसन तीनटा आमा हो अन्त चाहिँ नातिहरूले काट्ने अन्त चाहिँ नातिहरूले काट्ने निकाल्दैन भयो नि त्यो कुपन त्यो चक्लेट हाले अब कुपन पऱ्यो क्या यता उनीहरूलाई काट्न चाइनिजहरूले चाहिँ गरेर नमस्ते ल अजिलो खुवाइदिनु अजिलो खाऊ न खाऊ झेन्डा दिँदा त्यो एउटा प्लेट ल्याउनु त यो अजिलो आमालाई खुवाइदिनु आउनु सक्दैन आमालाई खुवाइदिनु आउनु के बनाइरहेको कन्टिन्यू छ भिडियो त गर्नु गर्नु केही हुन्न एकैचोटि तिनजनाले खुवाइदिन्छ क्या आउनु न बाबुले सामान दिएको ल बाबु यतिकै गर है यही पोजिसन है ओके तिनटै छोराले पाए चम्पट खाइनु भयो हात छोइदियो भइहाल्यो नि हामीले के खुवाउनु पर्यो यो खुवाइदिनु पर्छ मलाई त्यो सानो तपाईँले त्यही खुवाइदिन्छु एउटा यहाँ अङ्गुर रहेछ अङ्गुर खाइदिनु तपाईँको खुवाइदिए हो त अनि ल धेरै नटोका फेरि अजिलाई अजिन त अनि अजिको त आमा त हो सुगर भनेर चाटेर मात्रै छोड्नु भयो क्या सुगर लाएर बाबुले आएर मम्मीले खुवाउ नि त बाबु अब बेबी चढ ए मम्मीलाई बाबालाई बाबालाई त परेन कहाँ आज फादर चाहिँ हो त नि आज आज बाबा आउट बाबा हामी आउँदैछ फेरि त्यो बेला आमा बाबाको पालो आउँदैछ त्यो बेला फेरि मम्मी अर्को अर्को चाहिँ अर्को चाहिँ अनि अजिलाई पनि खाइदेऊ अनि बाबु के अरे अर्को अझै ठुलो अजिलाई पनि खाइदेऊ तिमी खाने नि त अझै खाऊ न अर्को अर्को पहिला त्यही राख नि त खाऊ अजिलो पर्दैन खाऊ खाऊ बाबु खाऊ अजिलो थोरै मात्रै अनि यो अर्को एउटा किन नबनाएको बाबुले मलाई त बिर्स्यो के भान्जा अझैलाई गुलियो भयो धेरै गुलियो हो नखानु धेरै गुलियो अर्कै गर्छ न भन्नु हुन्छ होला नि त हो त्यहाँ हो त्यसै पछाडि देख्नुभयो त्यो सगुन आमाले अझैले आमाले बिहानै दिइसक्नु भयो अझैले ए सगुन पनि हो ल यो सगुन आइया मेरो खुट्टा के त त्यही भएर हो हातवाला होइन योगा यो हो नि त स्पेसल सेके यो हटाउनु यो हटाउनु पनि लगाइदिनु बा यो हटाएर तपाईँहरू जानेर अब खाइदियो खाइदिइहाल्यो
अन्त त्यो काम भन्ने कुरै हुन्छ नि भिडियो नि जिसक्यो मैले हामीले दिनु पर्दैन तर यो आमा त्यो त औँसीमा त खास छोरीले चाहिँ आमालाई दिने होइन खास मेन त स्पेसल अब हामी तर यो कपाल यतिकै लगाइने योभन्दा लामो टिका लाउने बेला भइसक्यो मलाई यो पो लगाइदिरहेको छ अघि देख्यो नि यतिकै नलगाइदिनु साइडमा अगाडिको नि लामो हिरो बन्ने अब के छ म त हिरो बन्न पनि गएको थिएँ नि त तिमी जाउन एकताल मोडलिङ चाहिँ गर्नुपर्छ एकलट चाहिँ मोडलिङ चाहिँ गर्नुपर्छ फेरि मोडलिङ अब मोडलिङ गर्न जानु गएको थिएँ मोडल बन्नु भएन हातले यसो भन्ने हुन्छ खुट्टु उठाल्दा पनि लडिहाल्छु नि डर्छ ल ढोग्नु ढोग्नु त्यहाँ बस्नुहुन्छ है कपाल झऱ्यो नाति चाहिँ हो नि त मेन छोरीको छोरो हो छोरी जस्तै हो आमाले दिया हो यो आमालाई नै दिनलाई पनि भयो नि आमालाई नै दिनलाई त्यही त मलाई यस्तो त उनी कस्तो लाग्छ कि त्यो चुज गर्नै सक्दिनँ होला जस्तो लाग्छ के किन्नु नकिन्नु बिहान सोचिरहेको थिएँ तर कस्तो खाले किन्ने हो के हो तर अलिकति नकिन्दा हाल्नु असर भएर होला बान्नु नपरेर पनि त्यस्तो भयो पैसा दिने हामी किन लिएर हो के निकाल्न आजीले पैसा छोरीको छोरोले छोरी भए चाहिँ पुग्यो नि मेन त्यही त मेन छोरी भएर यहाँ पनि आमाको छोरी भएर त कहाँ भान्जाले पाउँदैन यो आमा अजीलाई दिनु लाउनु थियो अजीको खल्तीमा त के आमाले भिडियो हो पर्न एकछिन ल फोटो खिच्नु ला भयो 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 इन्टरनली सोधेन यो झिकेर किस्ती चाहिँ मैले त केही ल्याएन है मै ठुलै किनिदिने हो सुनको चपाउ सुन कलर सिग्री आउँथ्यो एउटी यस्तो बाद एकैचोटि चप्पल किनिदिने सुनकै किनिदिने सुनकै के खामाले नि सुनको लो आमाहरू ल्याउने हामी खाने हो नाम चाहिँ आमाहरूको उसले खानु नहुने आमाहरूले भक्का भक ल अजीको आशिष अजीहरूले दिने नै आशिष पुगेन
पलातीलाई नातिलाई पाइयो कोलाकी बिहासम्म चाहिँ अब बिहे गरिहाल्छ नि 16 वर्ष पुगिहाल्यो अब 4 वर्ष त 4 त हो अब अङ्कलले त चाँडै गर्नुपर्छ अङ्कलले त चाँडै गर्नुपर्छ अङ्कललाई जित्दिने हो अङ्कललाई जित्दिने यो चाहिँ पलाती आन्टी आउनुहुन्छ पहिला बुहारी पलातीले धेरै पढ्यो पनि के अरे भतिजे बिहे गर्यो भने त कान्छ मैले 18 वर्ष जाहिर खान्छु थियो बिहे भए त ट्रेनिङ दिने बित्तिकै गरे भए त अहिले अहिले मेरो नाति भइसक्यो नि त हो नि भयो खाऊ न चियामा हालेको गुलियो फेरि मिठो हुन्छ अलिकति चियामा सिन्चको पनि रामेश्वरम भन्ने एउटा मिठाई पसल छ क्या यहाँ काठमाडौँमा ब्रान्ड एउटा जेरीकै 45 रुपियाँ यत्रो जेरी हुन्छ विदेशबाट भन्दा मिठो हुन्छ नि चकलेटहरू एकदम मिठो हुन्छ यस्तो मिठाईहरू अझै महँगो हुन्छ अरे मलाई नि त्यो एउटा ट्याक्सी जानेले मिठाई किन्नलाई चाहिँ रामेश्वरम जानु लाग्नु छिटो हतारमा सुरु लाग्नुहोस् भने अनि त्यसपछि गयो जेरी किनेर ल्याएर त्यसले दिएन मलाई अनि मैले पछि गएर त्यही पसलमा गएर 2 जेरी किनेर आएँ कसो गर्ने नाम थाहा भइहाल्थ्यो होइन रामेश्वर भनेर पसलै चिनिरहेको थिएँ अनि त्यसको लाग्थ्यो त्यो पसल चाहिँ तर काठमाडौँमा धेरै नै रहेछ मैले अन्त देखेँ धेरै छ क्या अनि त्यसपछि सुरुमा चक्लेटहरू आयो भने त यो त आँगन स्विट्सबाट त आयो नि आँगन आँगनले प्याकेट बनाएर कम्ती बेचे छैन हिजो बेचिहाल्छ नि सबभन्दा बढी चक्लेटको मार्केट ल्याएकै उसले मिठाईको मार्केट अलिकति यता सर त